अर्घाखाँचीमा अवसर आएको खण्डमा हामीले त्योभन्दा पनि शानदार जित निकाल्ने गरेर अघि छिर्छौँ। संस्कृतदेखि अध्यात्म हरेक कुरा कुनै पनि कुरा पढ्नको लागि अर्घा जिल्लाको मान्छेलाई बाहिर जान नपरोस्। अर्कामा राष्ट्रिय दल हुने गरेर रवि रामी छानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभयो र उहाँ लगायत डिपी अर्यालजी लगायत सम्पूर्ण टिमले र साथीहरू र नेपाली जनताको ठुलो आशा भरोसाले गर्दाखेरि यति छोटो समयमा एकैचोटि चाहिँ राष्ट्रिय दल भएर अरू पार्टीले 20-30 वर्षको सङ्घर्षपछि बल्ल बल्ल 12 लाख समानुपातक मत पाए, राष्ट्रिय स्वतन्त्र पार्टीले एकैचोटि त्यो पाए। त्यसको सन्देश के हो भने अब नेपालको हाम्रो जनसाङ्ख्यिक बनोट, युवाहरूको वर्तमान राजनीतिक शैलीप्रतिको वितृष्णा इत्यादिले नयाँ आशा भरोसा खोजिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आशा र भरोसाको केन्द्रबिन्दु बन्ने गरेर अगाडि बढेको छ र यसमा मुख्यतः हामीले राजनीति नै सङ्ल्याउनु पर्यो। अब विगत 30-35 वर्षको जुन विकृत राजनीतिक अभ्यास छ यसका विभिन्न पत्र आज विश्लेषण गर्न परेन, केलाउनु परेन, धेरै कुराहरू हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्नु पर्दैन। तर तपाईँ हाम्रो दायाँ बायाँ माथि तल जुन विकृति विसङ्गति देखेका छौँ त्यो सबैलाई हामीले चाहिँ पद्धतिबाट र सुसंस्कृत राजनीतिक अभ्यासबाट त्यसलाई चिर्दै सुधार्दै अगाडि जानुपर्छ र राजनीतिलाई सही ट्र्याकमा लिएर आएपछि अन्य राष्ट्रिय आयाम, राष्ट्रिय जीवनका अन्य आयामहरू, अर्थतन्त्र होला, हाम्रो अन्तर्राष्ट्रिय कुटनीति, अन्तर्राष्ट्रिय उपस्थिति, गरिमा इत्यादिका कुराहरू होलान्, पर्यावरणीय मुद्दाहरू होलान्, अहिले भर्खरै नागडुङ्गाको प्रसङ्ग मैले निकालेँ, भौतिक पूर्वाधारमा छोटो समयमा यति ठुलो प्रगति गर्नु छ र यो सबै कुराहरूलाई राजनीति ट्र्याकमा ल्याए सँगसँगै फेरि राजनीति पहिला चोखियोस् अनि अरू कुरा गर्ने भन्ने, यसमा पनि हामी पुराना पार्टीभन्दा फरक छ। पुराना पार्टीहरूले के भन्नुभयो भने राणा शासन पहिला स्वतन्त्र हौँ भन्नुभयो, बहुदलीय एकतन्त्रीय निरङ्कुश व्यवस्थालाई फालौँ अनि विकास हुन्छ, धैर्य गर्नुहोस् भनेर भन्नुभयो र गणतन्त्र आएपछि बाबा माओवादीका चाहिँ पूर्व माओवादी नेता चाहिँ बाबुराम भट्टराईले पनि यही भन्नुहुन्थ्यो, उहाँको भाष्य नै यही थियो, पहिला नागरिकहरू फ्री हुनु पऱ्यो नि, सिस्टम हामीले चाहेको जस्तो भएपछि अनि बल्ल विकास गर्ने। तर यो मोडल काम लाग्दो रहेनछ, यो साइमल्टेनियसली लाने हो। हो, अलिकति राजनीतिको नेतृत्व इत्यादि अगाडि जानु पऱ्यो होइन, देशलाई ड्राइभ गर्ने, तर त्यो सँगसँगै सबै क्षेत्रमा हामीले हात हाल्नुपर्ने अपरिहार्यता पनि छ। संसदमा हामी अहिले सक्रिय भएर लागिरहेका छौँ, यो अस्ति उपसभापतिजीले आफ्नो मन्तव्य राख्नुभयो, हिजो सभापतिजीले राख्नुभयो, यो अस्ति मैले हिजो आफ्नो मन्तव्यहरू राखेँ र त्यो बजेटको बारेमा हामीले टिप्पणी गर्दा पनि के भनेका छौँ भने होइन, यो अहिलेको सार्वजनिक वित्तको अवस्थाको बारेमा त चिरफार गऱ्यौँ तर त्यो सँगसँगै जोडिएका नागरिकता विधेयकदेखि लिएर कुराहरू, विकास निर्माणका अन्य कुराहरू, होइन, कर्मचारी तन्त्रको सुधारका कुराहरू, अख्तियार लगायत सुशासनका विभिन्न पाटाहरूमा पनि हामीले छोएका छौँ। त्यसैले यो सँगसँगै नै एकैचोटि छोटो समयमा हामीले धेरै कुरा गर्नु छ। त्यस मानेमा हामीले मिसन 2084 भनेका छौँ र साथीहरू जसरी जोडिनु भएको छ, जुन आकर्षण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ, हामी असाध्यै सचेत छौँ। तपाईँहरूले हामीलाई दिन खोज्नुभएको त्यो आशा, त्यो भरोसा, त्यो विश्वासलाई हामीले जगेर्ना गर्दै सबैले मिलेर गर्ने हो। लोकतन्त्रमा हामीले 2-3-5 जनाले चमत्कारिक प्रगति गर्ने होइन, एउटा नेता अथवा नेतृत्व वर्गमा होइन आशा गरिनु, भरोसा राखिनु त्यो स्वाभाविक पनि हो, तर यो सामूहिक यत्नमा जुन तपाईँहरू जोडिन खोज्नु भएको छ त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु र मेरो आशा छ अर्घाखाँचीमा हामीले सोचेको समयभन्दा अगाडि नै आम निर्वाचन भयो भने हामीले गएर उपनिर्वाचन, आम निर्वाचन त 84 हुन्छ, उपनिर्वाचन जसरी तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथीहरू चाहिँ जोडिनुभयो र हाम्रा शुभचिन्तकहरू विभिन्न कित्तामा विभिन्न ठाउँमा रहनुभएका साथीहरूले आएर, नभए म 12 दिनको क्याम्पेनिङमा त्यो सम्भव थिएन, एक्लैले गएर जाँदा त्यहाँ गर्दाखेरि सबै हामी जोडिएर जसरी एउटा चाहिँ ऐतिहासिक अभूतपूर्व जित निकाल्यौँ तनहुँमा, अर्घाखाँचीमा अवसर आएको खण्डमा हामीले त्योभन्दा पनि शानदार जित निकाल्ने गरेर हामी छिर्छौँ र हाम्रो विषय सुसंस्कृत राजनीतिको अभ्यास र आफ्ना क्षेत्रगत विशेषज्ञताहरू, आफ्नो अनुभव जुन जुन क्षेत्रमा छन् तीसँग सम्बन्धित विभागहरू छन् हाम्रो पार्टीमा र त्यहाँ आएर तपाईँहरू आबद्ध हुनुहोस् सल्लाहकारी भूमिकामा र हामीले भनेका छौँ राजनीतिलाई सङ्ल्याउने एउटा माध्यम चाहिँ माथि केन्द्रमा बसेका नेताहरूले टिका लगाइदिएर तपाईँहरूलाई नेता बनाउने, उपनेता बनाउने, चाहिँ मेयर बनाउने, वडाध्यक्ष बनाउने त्यस्तो प्रणालीमा हामी छैनौँ। हामीले नेपालको परिप्रेक्ष्यमा एउटा नयाँ खालको राजनीतिक संस्कारयुक्त चाहिँ अभ्यास गर्न खोजिरहेका छौँ। त्यसैले अहिले साधारण सदस्यता भएर छिर्नुहोस् र त्यही आफ्नो जुन जुरिस्टिक्सनमा तपाईँ सक्रिय हुन खोज्नुभएको हो त्यहाँका साथीहरूको मन जित्नुहोस् र उहाँहरूले नै छानेर तपाईँहरूलाई नेता
बनाउने हो। हामीले जान्नेलाई छान्ने पनि भनेका छौँ र त्यो आत्मविश्वासका साथ म अब देशलाई केही दिन्छु भनेर तपाईँहरू अगाडि आउनुहोस् र आफ्नो क्षेत्रका संसदीय निर्वाचन क्षेत्र हुनसक्छ, कुनै नगरपालिकाको क्षेत्र हुनसक्छ, इत्यादि वडा नै हुनसक्छ, त्यो सबैमा चाहिँ उहाँ मन जितेर तपाईँहरू आएर जनतामा गएर सकारात्मक आफ्नो आचरणबाट नै धेरै कुराहरूले जनतामा प्रभाव पारेर आज एउटा आचरणगत अर्को अवधारणागत यो दुईवटालाई ट्विन हिसाबले हामीले चाहिँ अगाडि बढाएर यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन भाषापत्रमा लेखिएका कुराहरू छन्, विधानमा लेखिएका कुराहरू छन् र हामीले अब असार सातमा वार्षिकोत्सव पनि हुँदैछ र बिस्तारै महाधिवेशनबाट नै हामीले एकदमै महत्त्वपूर्ण अबको नेपाललाई कसरी हामी ड्राइभ गर्छौँ भन्ने महत्त्वपूर्ण विचारहरू चाहिँ हाम्रो आइडियोलोजी इत्यादिको लागि चाहिँ अधिवेशनबाट पारित गरेर अनि त्यसैको जगमा हामी 84 को चुनाव लड्ने गरेर अगाडि बढ्छ। त्यो ऊर्जा, त्यो वैचारिक ऊर्जा, त्यो नैतिक बल इत्यादि लिएर हामी जाँदाखेरि अहिलेको जनसाङ्ख्यिक बनोट, जनताले गरेको अपेक्षा, विदेशमा बस्नुभएका हाम्रा चाहिँ 10,00,000 नेपाली युवा युवतीहरू जो देशमै आएर केही गर्न चाहनुहुन्छ उहाँहरूको पनि हामीलाई ठुलो समर्थन एउटा उधार चाहिँ आइराखेको छ। सबैको सामूहिक यत्नबाट अब नेपाललाई यहाँसम्म पुराना पार्टीहरूले ल्याएर छोडिदिनुभयो, अब यहाँभन्दा अगाडिको यात्रा हामीले बोक्छौँ, हाम्रो एजेन्डाले चाहिँ यसलाई देशलाई अगाडि पुर्याउँछ भन्ने त्यो आत्मविश्वासका साथ यहाँ उपस्थित भएका छौँ। आजलाई तपाईँहरू जोडिनु भएको छ, जोडेर खोज्दै हुनुहुन्छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनी अर्घाचीवासी अर्घाचीसँग साइनो भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो स्वागत र शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार। अर्घाची जिल्ला स्वास्थ्य भन्नुपर्दा नेपालकै एउटा सुनको नमुनाको रूपमा हामीले देखेका छौँ। यसको इतिहास हेर्ने हो भने होलिका र प्रसादलाई जलाएको ठाउँ हो हाम्रो अर्घाची, नरसिंहले अवतार लिएको ठाउँ हो हाम्रो हाम्रो अर्घाची, पाणिनी ऋषिले तप तप गरेर संसारको शब्द पहिलो भन्छ संस्कृत भाषालाई जन्म दिएको स्थान हो हाम्रो अर्घाची, रावणले वनवास पाउनका लागि र शिवताण्डव बस्नका लागि सुपतौराले राजको नर्तनाञ्चल पर्वतमा आएर तपस्या गरेर पाएको जिल्ला हो हाम्रो अर्घाची। संसारकै सबैभन्दा धेरै जडीबुटीको खोज अनुसन्धान गर्ने पतञ्जल ल्याएर तप तप गरेर त्यहाँको जडीबुटीहरूबाट सम्पूर्ण औषधि उपचार पत्ता लागेको जिल्ला हो हाम्रो अर्घाची। देशलाई गाह्रो पर्दा जङ्गमा राणा जन्मिएको देश हो, जन्मिएको ठाउँ हो हाम्रो अर्घाची। हिउँ मात्र नभएर हिमालयको मनोरम दृश्य देखिने तराईको अलिकति फाँटहरू पनि भएको अलिकति पहाडे पहाडको एउटा नमुना जिल्ला, एउटा नेपालकै एकदमै एकदम हावापानीदेखि हरेक कुराले पवित्र भएको जिल्ला हाम्रो अर्घाची। अर्घाचीसँगै त्यहाँ भएका पर्यटनहरू जुन पदेराहरू पार्टी पौवाहरू पनि बिस्तार बिस्तार खाली खाली हुँदै गएको अवस्था छ। खेलकुदको अवस्था हेर्नुहुन्छ भने एउटा टुरी खेलमा केही खेलकुदहरू हुन्छन्, ग्राउन्ड खनिएको छ र त्यसलाई राम्रोसँग न एउटा कार्यक्रम गर्न सकिएको छ न विस्तार गर्न सकिएको छ। बाँदरको समस्या चरम सीमामा छ भने कृषिको समस्या हेर्नुहुन्छ भने अर्घाची जिल्लामा अहिले पनि हर्रो बर्रो अमला टिमुरदेखि के हुँदैन हाम्रो जिल्लामा, होइन सुन्तला कागती फलफुल हरेक कुरा हुँदा हुँदै पनि त्यहाँको फलफुलहरू तरकारीहरू सबै कुहिएर जाने, यता बुटोल बस्नेले मन्डीबाट ल्याएर इन्डियाबाट अर्को तरकारी फलफुल खानुपर्ने र हामी काठमाडौँ बस्नेले पनि मन्डीबाट ल्याएर खानुपर्ने अवस्था आएको छ। त्यो मात्र नभएर पर्यटनकै रूपमा हेर्नुहुन्छ भने अर्घाची जिल्लाको मान्छे दुनियाँ ठाउँमा घुम्न जान्छ तर अर्घाचीमा हामीले कति पर्यटन चाहिँ भित्राउन सकियो भनेर हेर्ने हो भने धेरै जसो पर्यटक 80-90% पर्यटक सुब्बा देउराली मात्र पुगेर फर्किने अवस्था छ। त्यहाँभन्दा उतापट्टिको हाम्रा पर्यटकीय गन्तव्यहरूलाई हामीले अहिले पनि चिन्न सकेका छैनौँ, अहिले पनि घुम्न सकेका छैनौँ, अहिले पनि गाउँ रीतिदै छन्, होइन बिस्तारै बिस्तारै सहरहरू सन्धिहर्क भुटोल लगायतका सहरहरूबाट पनि युवाहरू विस्थापित हुने क्रम जारी छ। अहिले पनि त्यहाँ भएका दुईवटा फलाम खानी एउटा तामा खानी अनेकौँ खानीहरूलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ र अर्घाची जिल्ला एउटा नमुना मात्र हो। यो समस्या समग्र लुम्बिनी प्रदेश र समग्र देशको समस्याहरू हुन्। हामीले केही अर्घाचीका लागि योजनाहरू केही कार्यक्रमहरू लिएर राष्ट्रिय स्वतन्त्र पार्टी हजुरहरूको सामने आएको छ। हामीले मुख्यतया अर्घाचीलाई शिक्षाको एउटा ज्ञानभूमिको रूपमा विकास गर्न चाहन्छौँ, एउटा शिक्षित अर्घाची विकसित अर्घाची भन्ने कार्यक्रम लिएर हामीले पाणिनी विश्वविद्यालय जुन संस्कृत विश्वविद्यालय उसमा रहेको छ त्यसलाई अलिकति विस्तार गरेर अर्घाची जिल्लामा विज्ञान म्यानेजमेन्ट प्रविधि संस्कृति संस्कृतदेखि अध्यात्म हरेक कुरा कुनै पनि कुरा पढ्नको लागि अर्घाची जिल्लाको मान्छेलाई बाहिर जान नपरोस्, प्रत्येक पालिकामा जुन क्याम्पसहरू छन् जुन विद्यालयहरू छन् त्यहाँ हामीले प्राविधिक शिक्षा अगाडि बढाउन चाहन्छौँ। अहिले काठमाडौँमा जसरी हामीले शुक्रबार जुन तरिकाले अगाडि बढिरहेको छ एउटा प्राविधिक शिक्षालाई गइरहेका छौँ त्यही कार्यक्रम हामीले अर्घाची जिल्लाको प्रत्येक सरकारी स्कुलमा गर्न चाहन्छौँ र शुक्रबार मात्र नभएर त्यहाँको बच्चाहरूलाई साँच्चीकै होइन हाम्रो शिक्षामा चारवटा कुरा गलत पढाइयो, दुडिङ्गे बिचको तरुल भन्दा पढाइयो होइन, दुडिङ्गे बिचको हिरा हो चिन्न नसकेको हामीले चिन्ने हो। अर्को कुरा भनेको आठ कक्षा पढ्दाखेरि सानो छ खेत सानो छ बारी भनेर किसान गऱ्यो भने